अब लागू चलचित्रको समाचारतिर। नारायण खतिवडाको निर्माण र किशोर चौधरीले निर्देशन गरेको चलचित्र भेटीले युनिभर्सल सर्टिफिकेट पाएको छ, अर्थात् भेटी चलचित्रलाई अब सबैले हेर्न सक्ने भएका छन्। चलचित्रमा रेखा थापा, राजेन्द्र खड्गी, रागिनी खड्गी, प्रमोद खड्का लगायतका कलाकारको अभिनय छ। चलचित्रमा जोमसोम मुस्ताङ लगायतका रमणीय स्थान देख्न सकिनेछ। चलचित्रको छायाङ्कन राजु केसीले गर्नुभएको छ। यसैबीच चलचित्रको प्रदर्शन मिति नजिकै जाँदा यसको निर्माण पक्ष देश दौडामा निस्किएको छ। चलचित्रका निर्देशक किशोर चौधरी र निर्माता नारायण खतिवडा चलचित्रको बारेमा दर्शकलाई जानकारी गराउने उद्देश्यका साथ देश दौडामा लाग्नु भएको चलचित्र युनिटले बताएको छ। चलचित्रले मन्दिरमा भेटी चढाउनु भन्दा पनि सच्चा मनले दान धर्म गरे फल पाइन्छ भन्ने सन्देश दिन खोजेको बताइएको छ। त्यो मुहार कस्तो लाई हाल्यो मोहनी चुमेर गरिदियो कि मायाको बहनी हे तिम्रो त्यो मुहार कस्तो लाई हाल्यो मोहनी चुमेर गरिदियो कि मायाको बहनी सोच्यो भने नाफामा छ नसोच्दा पो घाटा नैन भन झन्झन बढ्छ मनको यो बेथा देव माया होइन दिल माया ए मन माया होइन रूप माया लौ मिचु मिचु भेटाको घ्याम बजत्रो पेठाको तुम्बा तानेर हो कि मातुप लागेर हो तुम्बा तानेर हो कि मातुप लागेर हो हेर्दा तिम्रो मुहार हेर्दैमा लोभ लाग्ने रहेछ नि तिम्रो जुडाल। अब फेरि अर्को चलचित्रको कुरा र गत वर्षकी मिस नेपालको चर्चा। गत वर्षकी मिस नेपाल मलिना जोशी अब पूर्व मिस नेपाल मात्र रहिनन्। उनले चलचित्रमा खेल्ने निधो गरेकी छिन् र चलचित्रको अभिनेत्री पनि बनिसके।